स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आजको यस भिडियोमा हामी खरिदार लोकसेवा आयोगको खरिदार वास्तु सरको पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछौँ। तपाईँलाई थाहा नै छ लोकसेवा आयोगले केही महिना अगाडि अथवा केही समय अगाडि खरिदारको फर्म खुलाएको थियो। यदि तपाईँहरूले लोकसेवा आयोगको फर्म खरिदारको फर्म अहिलेसम्म भर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँलाई खरिदारको फर्म घरमै बसी बसी कसरी भर्न सकिन्छ भन्ने जानकारी गराएको छु। त्योबाट थप जानकारी लिन सक्नुहुनेछ र यस्तो जानकारी तपाईँले लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। मैले म लोकसेवा आयोग सम्बन्धी विभिन्न भिडियो बनाएर हालिरहेको हुन्छ। तपाईँले सब्सक्राइब गर्नुभयो भने नोटिफिकेसनको रूपमा तपाईँले भिडियो पाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। लोकसेवा आयोगको पाठ्यक्रम हेर्ने हो भने भाग एक र भाग दुई गरेर दुई भागमा विभाजन गरिएको छ। भाग एकमा लिखित परीक्षाहरू पर्नेछ, जस्तै लिखित परीक्षा पनि थप दुई भागमा विभाजन गरिएको छ। हेर्नुहोस्, प्रथम पत्र र द्वितीय पत्र भनेर यसको ओभरअल टोटल मार्क्स भनेको चाहिँ 200 रहेको छ। प्रथम पत्रको कुरा गर्ने हो भने सामान्य ज्ञान सामाजिक अध्ययन सबै समूहको लागि पर्नेछ। यसको फुल मार्क्स भनेको 100 रहेको छ। र अब हेर्नुहोस् परीक्षा प्रणाली अथवा क्वेसन फर्मेट कस्तो आउनेछ भन्ने कुरा हेर्ने हो भने वस्तुगत बहुउत्तर, यसको मतलब मल्टिपल चोइस क्वेसन 25 आउनेछ। 25 × 2 दुई मार्क्स गोटा आएर हेर्नुहोस् त 50 आउनेछ। छोटो छोटो उत्तर जस्तै 8 आउनेछ, 8 × 5 भनेको 40 हुनेछ, 40 मार्क्स आयो। लामो उत्तर एउटा आउनेछ, त्यसको अङ्क 12 हुनेछ, 10 र 10 मार्क्स आयो। यो सबै गरेर हेर्नुहोस् 100 मार्क्सको प्रथम पत्र भयो र यसको लागि समय 1 छुट्याएको छ। त्यस्तै द्वितीय पत्र, यदि तपाईँले प्रथम पत्र पास गर्नुभएको खण्डमा द्वितीय पत्रको लागि तपाईँले फेरि परीक्षा दिनुपर्नेछ र त्यो सेवा सम्बन्धी हुनेछ र त्यसको फुल मार्क्स हेर्नुहोस्। 100 क्वेसन फर्मेट हेर्नुहोस् उस्तै छ, मार्क्स फर्मेट उस्तै छ, अङ्क भार उस्तै छ र समय पनि 1 छुट्याएको छ। यदि प्रथम पत्र र द्वितीय पत्र पास गर्नुभएको खण्डमा अन्तर्वार्तामा जानुपर्नेछ र 30 मार्क्सको हुनेछ। अन्तर्वार्त भनेको तपाईँको प्रेजेन्टेसन, तपाईँको हाउभाउ, तपाईँले आफ्नो इन्टरभ्यू कसरी दिनुहुनेछ भन्ने कुरा मेन कुरा हो। तर मेन कुरा फोकस गर्नुपर्ने भनेको लिखित परीक्षामा हो भन्ने कुरा हो। अर्को छ, हेर्नुहोस् हामीले यहाँ रुल्स एन्ड रेगुलेसन एउटा जान्नै पर्नेछ। प्रथम पत्रमा एउटा रुल्स एन्ड रेगुलेसन भनेको यो कसरी कुन समयमा गराइन्छ भन्ने कुरा जानकारी दिइरहेको छ, नम्बर एकमा। नम्बर दुईमा हेर्नुहोस् यो भाषा अङ्ग्रेजी भाषा नेपाली भाषा दुइटैमा लेख्न सक्नुहुनेछ भन्ने कुरा जानकारी गराएको छ। नम्बर तिनमा हेर्नुहोस् तपाईँ यहाँ टोटल पास मार्क्स भनेको चाहिँ 40% हुनेछ भनिएको छ। यसको मतलब प्रथम पत्र र द्वितीय पत्रमा तपाईँले 40% मतलब 100 मार्क्समा 40 मार्क्स ल्याउनु भने पास हुनुभयो भन्ने मात्र हो। पास हुनुको मतलब तपाईँ लोकसेवा आयोगमा छनौट हुनुभयो भन्ने होइन। लोकसेवा आयोगले छनौट गर्ने आफ्नै उसको भिन्नै क्राइटेरिया हुनेछ। जस्तै हेर्नुहोस् चार नम्बरको मेन बुदामा हेर्नुहोस् वस्तुगत बहुउत्तर प्रश्न गल्ती गरिएको र प्रश्नोत्तरका लागि 20% अङ्क कट्टा गरिनेछ भनिएको छ। हाम्रो मल्टिपल चोइस क्वेसन भनेको 50 मार्क्सको थियो र 20% यदि मार्क्स कट गर्ने हो भने यसको कुरा हुनेछ। हेर्नुहोस् 20/100% भएको कारणले गर्दा र इन्टु 50 मार्क्स गर्दा 10 भन्ने आउँछ। यसको मतलब 10 रङ एन्सर बराबर चाहिँ तपाईँको एक मार्क काटिनेछ भन्ने कुरा हो भन्ने कुरा बुझ्नु पर्दछ। यदि तपाईँले 50 मार्क्स चाहिँ यदि रङ गर्नुभयो भने 5 मार्क्स काटिनेछ भन्ने कुरा बुझ्नु पर्दछ। त्यस्तै 5 नम्बरमा हेर्नुहोस् पाठ्यक्रम भएको यथासम्भव सबै पाठ्यांशहरू प्रश्न सोधिनेछ। यसको म पाठ्यक्रममा के पर्नेछ भन्ने कुरा थप देखाउन गइरहेको छु। र अर्को हेर्नुहोस् यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि एनएम र परीक्षाको मितिभन्दा 3 अगाडि संशोधन भइएको अथवा संशोधन भई हटाइएको अथवा थप गरी संशोधन भई कायम रहेको सबै पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनिएको छ। यसको मतलब अब यो कोरोना अगाडि नै हामीलाई यो लोकसेवा आयोगले फर्म खुलाएको, अब कोरोना यो इक्जाम कहिले हुनेछ भन्ने कुनै निश्चित छैन। कोरोना पछाडि हुनसक्छ सायदै, यदि त्यो समय अवधिमा 3 महिनाभित्रमा के कति थपघट कुराहरू हुन्छन् सरकारी स्तरमा भन्ने कुराहरू सबै कुरा नै हाम्रो यो सिलेबसमा परेको भन्ने कुरा बुझ्नु पर्दछ। त्यस्तै 7 नम्बर हेर्नुहोस्, अघि नै यो कुरा मैले भनिसकेको थिएँ, यदि लिखित परीक्षामा भाग एकमा पास हुनुभयो भने मात्र तपाईँ भाग दुईमा अन्तर्वार्तामा सम्मिलित हुन पाउनुहुनेछ भन्ने कुरा जानकारी गरेको छ। प्रथम पेपर र सेकेन्ड पेपर, फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै पास गरेको हुनु पर्यो सेकेन्ड यो इन्टरभ्यूमा सामेल हुनको लागि भन्ने कुरा गर्दछ। त्यस्तै हेर्नुहोस् ल, प्रथम पत्रमा अब हामीले मेन सिलेबस के हो त फर्स्ट पेपरको लागि भन्ने कुरा देखाउँदैछ। हेर्नुहोस् सामान्य ज्ञानमा नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अवस्था सम्बन्धी सामान्य जानकारी लिनुपर्ने भयो र सात मुलुक सम्बन्धी जानकारी लिनुपर्ने भयो। हेर्नुहोस् सामाजिक अध्ययन भनेको चाहिँ के पर्दछ भन्दाखेरि प्राकृतिक राजनीतिक विभाजन, त्यस्तै
ऐतिहासिक पृथ्वीनारायण शाहदेखि हालसम्म भन्ने कुरा छ। बौद्धले लोकतान्त्रिक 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 संसदीय व्यवस्थाको महत्त्व र विशेषता भन्ने कुरा छ। नेपालको अहिलेको संसदीय व्यवस्थाको बारेमा हो। त्यस्तै नेपालको चालु पञ्चवर्षीय आयोजना सामान्य जानकारी के कस्तो पञ्चवर्ष आयोजना नेपालमा यो सञ्चालन भइरहेको छ, कहिलेदेखि सुरु भयो भन्ने कुरा जानकारी हामीले लिनुपर्ने भयो भन्ने छ। त्यस्तै नेपालको सरकारी बजेट कहिले घोषणा गरिन्छ, कहिले प्रथम बजेट कहिले आएको थियो भन्ने जानकारीदेखि लिएर अहिलेसम्म बजेटको सबै इतिहास सामान्य जानकारी लिन सक्नुपर्ने भयो। नेपाल राष्ट्र ब्याङ्कको प्रमुख कार्यहरू के गर्दछ भन्ने कुरा लिन सक्नुपर्ने भयो। वातावरण प्रदूषण शहरीकरण र जनसङ्ख्या कारण निवारण, जस्तै वातावरण प्रदूषणको कारण के हो, त्यसको निवारण के हो भन्ने कुरा जानकारी हुनु पर्यो भन्ने कुरा गर्दछ। सामाजिक सुधार, मुलुकी ऐन र आर्थिक सुधार, भूमि सुधार भन्ने भन्ने क्वेसनहरू चाहिँ प्रथम पत्रमा आउने भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै हेर्नुहोस् अर्को लोकसभा आएको द्वितीय पत्र फर्स्ट पेपर पास गर्नुभयो, अब तपाईँले सेकेन्ड पेपरको लागि चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। सेकेन्ड पेपरमा हेर्नुहोस् यो सेवा सम्बन्धी पर्दछ, कार्य कार्यविधि जस्तै खरिदारमा के कस्तो काम गर्नुपर्दछ, जस्तै दर्ता गर्नु पर्यो, चलानी फाइलिङ, पत्र व्यवहार, टिप्पणी, जनसम्पर्क बारेमा एक्सन पर्ने भयो। स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय र गृह मन्त्रालय, काम कर्तव्य, साधन जानकारी सम्पूर्ण क्वेसनहरू पर्ने भयो। ब्याङ्किङ, नगदी, किताबी, बजेट सिट, गौचर भौचर सम्बन्धी साधन जानकारी, जिन्सी स्थिरता, साधन ज्ञान, दाखिला रिपोर्ट, मले प फा न 46 खर्च नहुने भन्ने छ। यो मले फा न भनेको चाहिँ महालेखा परीक्षण फारम नम्बर भन्न खोजेको, यसको बारेमा तपाईँलाई थप जानकारी गराउने छु। त्यस्तै नेपालको वर्तमान संविधान, स्थानीय प्रशासन ऐन 2008, भ्रष्टाचार निवारण ऐन, स्थानीय स्वायत्त शासन ऐन, निजामती सेवा ऐन भन्ने कुरा भन्ने भयो। अघि मैले भनेको थिएँ, हेर्नुहोस् नम्बर 4 रहेको फले फा नम्बर भनेको चाहिँ के हो भन्ने कुरा म जानकारी गराउन गइरहेछु। हेर्नुहोस् यहाँनिर यो फले प फा नम्बर भनेको चाहिँ महालेखा परीक्षण फारम नम्बर भन्न खोजेको, यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने www.fcgo.gov.np गएर पनि थप जानकारी पाउन सक्नुहुनेछ। यो फारम भनेको चाहिँ यहाँ मैले पछाडि ब्याकग्राउन्डमा देखाइरहेको यो फारम नम्बर भन्न खोजेको। त्यस्तै हेर्नुहोस् यो एफसिजिओको फुल फर्म के हो त भन्दाखेरि फाइनेन्सियल कन्ट्रोल जेनरल अफिस भन्ने हो। यदि यो वेबसाइटमा जानुभयो भने तपाईँले यो यही एउटा वेबसाइट खुल्नेछ। यहाँ हेर्नुहोस् त हाम्रो बारेमा सम्पर्क ग्यालेरी डाउनलोड भन्ने अप्सन दिइरहनु भएको छ। यहाँ डाउनलोडमा जानुभयो भने तपाईँले यो फारम, यस किसिमको फारममा के कस्तो कुराहरू पर्नेछ भनेर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू फर वाचिङ एन्ड प्लिज सब्सक्राइब यु एन्ड किप सेयरिङ आवर भिडियोज एन्ड प्लिज कमेन्ट इन आवर कमेन्ट सेक्सन। ओके, थ्याङ्क यू भेरी मच।